लामो समयदेखि नयाँ शक्तिसँग एकीकरण जुन कुरो छ त्यसको चाहिँ प्रगति कहाँसम्म भएको छ त्यसको जानकारी लिएर त्यसलाई टुङ्गोमा पुग्नु यो चाहिँ मुख्य त्यो रहिआएको छ। दुई चरणको जुन निर्वाचन सम्पन्न भएको छ त्यसको समीक्षा, आउँदो तेस्रो चरणको निर्वाचन त्यसको चाहिँ स्ट्रेटेजी, त्यसमा कसरी अगाडि जाने, राज्यले र सत्ता पक्षले पास गराउने गरी त्यो अहिले लिएर आयो भने त्यसमा बाधक चाहिँ छैन, हुनु पर्यो, तर जे ल्याएको छ त्यसैले पर्याप्त चाहिँ भइरहेको छैन। सरकारले ल्याएको एउटा छ त्यसमा हाम्रो संशोधन छ, हाम्रो संशोधन सहित अगाडि बढ्यो भनेदेखि त्यसमा हामी चाहिँ राजी छौँ, होइन भनेदेखि हामीले हालेको संशोधन बाहेकको कुनै गर्न खोज्छन् भनेदेखि त्यसमा एउटा राजनीतिक सहमति नपुगेन, हामी चाहिँ सहमत त्यसमा छैन।